नमस्कार साथीहरू, आज हामी यस भिडियोमा अन्तर्राष्ट्रिय मुद्रा कोष यसका उद्देश्य कार्यहरू र अन्तर्राष्ट्रिय मुद्रा कोषका अङ्गहरूका बारेमा जानकारी दिन गइरहेका छौँ। तर ब्रिटेन वुड एग्रिमेन्ट 1944 लागू भएपछि सन् 1945 डिसेम्बर 27 यस संस्थाको स्थापना भएको हो। यो सन् 1947 युएनको विशिष्टीकृत संस्थाको रूपमा रहेको छ। यस सङ्गठनमा हाल 189 सदस्य राष्ट्रहरू रहेका छन्। यसको प्रधान कार्यालय युएसएको वासिङटन डिसीमा रहेको छ। यस संस्थाको मतदान प्रक्रिया सदस्य राष्ट्रले बुझाएको अनुदान रकमका आधारमा रहेको छ। यस अनुसार प्रत्येक सदस्य राष्ट्रलाई 250 मतका साथै प्रति $1 बराबर एक मत दिने अधिकार रहेको छ। यस किसिमको व्यवस्थाले गर्दा आइएमएफ इन्टरनेसनल मोनिटरी फन्डको पूर्ण रूपले विकसित राष्ट्रहरूको जसले बढी अनुदान दिन सक्छ तिनीहरूको नियन्त्रणमा रहने प्रष्ट देखिन्छ। उद्देश्यहरूमा नम्बर एक, अन्तर्राष्ट्रिय आर्थिक सहायता तथा सहयोगलाई प्रोत्साहित गर्नु, अन्तर्राष्ट्रिय व्यापार विस्तारलाई प्रोत्साहन गर्नु, सदस्य राष्ट्रहरू बीच विनिमय स्थिरता बढाउनु, विदेशी विनिमय प्रतिबन्ध लगाउनु, सदस्य राष्ट्रलाई धन उपलब्ध गराएर विश्वास उत्पन्न गराउनु र बजार स्थायित्व प्रवर्धन गर्नु छ, सदस्य राष्ट्रहरू बीच भुक्तानी सन्तुलन कायम पार्नु, सात भुक्तानीको एक बहुपक्षीय प्रणालीको विकास गर्नु, आठ भुक्तानीको कठिनाई तथा अवरोध हटाउनु र सदस्य राष्ट्रलाई स्रोत साधनहरू उपलब्ध गराउनु रहेका छन्। कार्यहरूमा नम्बर एक, भुक्तानी असन्तुलन हटाउन सदस्य राष्ट्रहरूलाई वित्त उपलब्ध गराउने, दुई आर्थिक व्यवस्थामा सुधार गराउन सदस्य राष्ट्रलाई प्राविधिक सहायता प्रदान गर्ने, तिन मौद्रिक क्षेत्रमा विनिमय दर कायम गर्ने र चारमा स्वर्ण कोषको आधारमा डलरको आधारमा मुद्राको स्तर निर्धारण गर्ने रहेका छन्। अन्तर्राष्ट्रिय मुद्रा कोषका अङ्गहरूमा नम्बर एक, गभर्नर परिषद बोर्ड अफ गभर्नर्स अन्तर्राष्ट्रिय मौद्रिक कोषको सर्वोच्च अङ्ग गभर्नर परिषद हो। यस परिषदको बैठक वर्षमा एकपटक बस्छ। प्रत्येक सदस्य राष्ट्रको एक गभर्नर र एक वैकल्पिक गभर्नर अर्थमन्त्री रहन्छ। कार्यहरू, मौद्रिक कोषको नीति निर्धारण कार्यक्रम तर्जुमा गर्ने, कार्यकारी निर्देशकको निर्वाचन गर्ने, आय व्यय स्वीकृत गर्ने, नयाँ राष्ट्रलाई सङ्गठनको सदस्यता प्रदान गर्ने र सदस्य राष्ट्रको कार्य निर्धारण गर्ने रहेका छन्। कार्यकारी परिषद एक्जिक्युटिभ बोर्ड, यस परिषदमा 24 कार्यकारी निर्देशकहरू रहन्छन् जसको निर्वाचन परिषदद्वारा 2 वर्षको लागि गरिन्छ। कार्यकारी निर्देशकहरूले आफूमध्येबाट एकजना प्रबन्ध सञ्चालक नियुक्त गर्दछन्। यसको सभापतित्व प्रबन्ध सञ्चालकले गर्दछ। कार्यहरूमा दैनिक कार्य सञ्चालन गर्ने, गभर्नरको अनुपस्थितिमा कोषको उत्तरदायित्व सम्हाल्ने, सदस्य राष्ट्रलाई आर्थिक परामर्श दिने, कोषको विकास सम्बन्धी नीति निर्धारण गर्ने रहेका छन्। तिन प्रबन्ध सञ्चालक म्यानेजिङ डाइरेक्टर, प्रबन्ध सञ्चालकको नियुक्ति कार्यकारी निर्देशकहरूले गर्दछन्। यसको प्रधान कार्यालय अमेरिकाको राजधानी वासिङटन डिसीमा रहेको छ। प्रबन्ध सञ्चालक सचिवालयको प्रमुख र कोषको प्रमुख प्रशासकीय अधिकृत हुनुका साथै कार्यकारी परिषदको अध्यक्ष पनि हुन्छ। यसका कार्यहरूमा दैनिक प्रशासन सञ्चालन गर्ने, कोष अन्तर्गत सञ्चालित कार्यहरूको देखरेख गर्ने, वार्षिक प्रतिवेदन तयार गर्ने, तयार गरिएको वार्षिक प्रतिवेदन परिषदमा पेश गर्ने र कोषको आय व्यय तयार गर्ने रहेको छ। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।